संघीय लोकतांत्रिक गणतंत्रात्मक शासन व्यवस्था का लागि 2007 साल देखि विभिन्न समय में भएका राजनीतिक आंदोलनहरू जनयुद्ध 62-63 को ऐतिहासिक जनआंदोलन मधेश आंदोलन सहित का विभिन्न आंदोलन तथा संघर्ष में आफ्नो अमूल्य जीवन आहुति गर्नु हुने ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धांजलि अर्पण गर्दछु। गणतन्त्र प्राप्तिका लागि भएका विभिन्न आन्दोलनहरूका घाइते तथा अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरू सहित बेपत्ता दिदीबहिनी दाजुभाइहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। गणतन्त्र प्राप्त गर्न र यसलाई संस्थागत गर्न योगदान गर्ने राजनीतिक कर्मी, विधायक, न्यायकर्मी, राष्ट्रसेवक, निजी क्षेत्र, नागरिक समाज, संचारकर्मी सहित आम जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। भौगोलिक रूपमा हिमाल, पहाड र तराईको विशेषता बोकेको एवं विभिन्न धर्म, संस्कृति, जात जाति, भाषा भाषी तथा बहुसंस्कृतिले सुसज्जित एवं विविधतामा एकताको मर्मलाई आत्मसात गरेको हाम्रो सुन्दर देश नेपालमा स्वाभिमानी र पराक्रमी नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको परिणाम स्वरूप आजभन्दा 16 वर्ष अघि वंशवादी सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी जनताद्वारा जनताका लागि शासन गर्ने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। यसर्थ आजको दिन नेपालको राजनीतिक इतिहासमा युगान्तकारी परिवर्तन भएको सुनौलो दिनको रूपमा अङ्कित भएको हामी सबैलाई ज्ञात नै छ। गणतन्त्रको उपलब्धिको रूपमा जनताका प्रतिनिधिहरूले संविधान सभाबाट निर्माण गरेको नेपालको संविधान बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयन भइरहेको छ। यस व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशा निर्देश गरेको छ। नेपालको संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात र संस्थागत गरेको छ। साथै यसले नेपाली समाजको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गर्दै विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गरेको छ। त्यसै अनुरूप सरकारले नीतिगत, कानुनी तथा संरचनागत व्यवस्थामा समयानुकूल परिमार्जन गरी आफ्नो कार्य सम्पादन गरिरहेको म यस अवसरमा अवगत गराउन चाहन्छु। बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था अवलम्बन गरेका कारण हाम्रो समाजका राजनीतिक तथा सामाजिक क्षेत्रमा विभिन्न धारणा र विचारहरू जीवन्त रूपमा रहेका छन्। तर जनताको जीवन स्तरमा सुधार एवं आर्थिक सामाजिक समृद्धिका लागि महत्त्वपूर्ण राष्ट्रिय मुद्दा र राष्ट्र निर्माण प्रक्रियामा सबै राजनीतिक दल, समुदाय तथा आम नेपाली जनताको साझा मत रहेको कुरा पनि स्पष्ट छ। संविधानले परिलक्षित गरे बमोजिम हामीले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कामहरू सम्पादन गरिसकेका छौँ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा संक्रमणकालीन न्यायका बाँकी काम समेत यथाशीघ्र सम्पन्न गर्न सरकार दृढ र प्रतिबद्ध रहेको छ। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा हामीले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भइसकेको छ। सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारको अवसर, आर्थिक सहायता, पुनस्थापना र परिपूरणको व्यवस्था मिलाइएको छ।
विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत सिद्धान्त मान्यता र नेपाली समाजको विशेषता अनुकूलका चरित्र सहितको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको